प्राविधिक शिक्षा आजको आवश्यकता निबन्ध नेपालको शिक्षा प्रणाली परम्परागत हिसाबले चलिआएको छ वैदिक कालदेखि भारतीय उपमहाद्वीपमा व्यक्तिलाई चेतना भर्ने र ज्ञान दिने खालको शिक्षा दिइन्थ्यो विश्व ब्रह्माण्ड समाज मानिस यसका गतिविधिबारे बताउन सक्ने मानिसलाई पढे लेखेको मानिन्थ्यो अहिले पनि नेपालका विश्वविद्यालयहरूमा राजनीति समाज कानुन दर्शन इतिहास जस्ता ज्ञानका विषयवस्तुहरूकै बढी पढाइ हुने गरेको छ निश्चय नै यी विषयहरूको शिक्षाले व्यक्तिमा ज्ञानको विकास गराउँछ समाज सञ्चालनको लागि चाहिने सुझबुझको विकास सभ्य समाजको लागि नैतिकवान समुदायको निर्माणमा यस्तो शिक्षाले योगदान पुर्याउँछ तर यस्तो शिक्षाले व्यक्तिलाई प्राविधिक सिपले युक्त भने बनाउन सक्दैन देशको द्रुत विकास गर्न र व्यक्तिलाई आत्मनिर्भर बनाउन प्राविधिक शिक्षाको आवश्यकता रहेको छ नेपाल अति कम विकसित मुलुकमा पर्छ भौतिक पूर्वाधार र औद्योगिक विकासका दृष्टिले नेपाल अन्य देशहरूको तुलनामा निकै पछि रहेको छ देशको आर्थिक र भौतिक विकासको निम्ति उल्लेखित क्षेत्रमा विकास हुनु अनिवार्य छ जब भौतिक पूर्वाधार निर्माण र औद्योगिक विकासको कुरा आउँछ त्यसका लागि चाहिने सिपयुक्त दक्ष जनशक्तिको खाँचो पर्छ साधारण शिक्षा प्राप्त गरेको जनशक्तिले नीतिगत कार्य गर्न सक्ला तर उत्पादन र निर्माणको क्षेत्रमा प्राविधिक काम गर्न सक्दैन यसर्थ देशका युवाहरूलाई बढीभन्दा बढी प्राविधिक शिक्षा दिनुपर्छ सरकारले शिक्षा नीति बनाउँदा प्राथमिक शिक्षा चेतनामूलक माध्यमिक शिक्षा रोजगारी दिने सिपमूलक र उच्च शिक्षा अनुसन्धानमूलक बनाउने कुरामा जोड दिनुपर्छ माध्यमिक तहदेखि नै विद्यार्थीहरूलाई विभिन्न प्राविधिक सिपले युक्त बनाउन सके रोजगारीको अवसरमा युवाहरूले विदेशिनु पनि पर्ने छैन जागिर पाउने आशमा शक्ति केन्द्रहरूको चाकरीमा धाउनु पनि पर्दैन नेपालको सन्दर्भमा राज्य र निजी क्षेत्रले लगानी गर्ने ठुला उद्योग र आयोजनामा चाहिने उच्च स्तरको दक्ष जनशक्तिको उत्पादनका लागि सरकारले ठोस योजना बनाएर माग अनुसार जनशक्ति भर्ना गर्ने व्यवस्था मिलाउनु पर्छ भन्ने स्वनिर्भर हुने खालका कृषि वा अन्य क्षेत्रसँग सम्बन्धित साना घरेलु पेसा अपनाउन सक्ने शिक्षा आम रूपमा दिलाउनुपर्छ सबै व्यक्तिहरू कुनै न कुनै सिपले युक्त भए भने बेरोजगारीको समस्या धेरै हदसम्म हल हुन सक्छ विश्वका विकसित राष्ट्रहरूमा प्राविधिक शिक्षालाई राज्यले निकै जोड दिन्छ ती देशहरूको अनुभवबाट सिक्ने हो भने नेपालमा पनि प्राविधिक शिक्षालाई आम रूपमा शिक्षा प्रणालीभित्र प्रवेश गराउनुपर्छ सर्वसाधारणका लागि रकम लगानी गरेर प्राविधिक शिक्षा हासिल गर्नु महँगो पर्न सक्छ यसका लागि राज्यले सहुलियतमा पढ्न सक्ने वातावरण बनाउनुपर्छ जुन देशले शिक्षामा धेरै बजेट लगानी गर्छ त्यो देशले छिटो विकास गरेको तथ्य पाइन्छ नेपाल सरकारले पनि देशको बजेटको अधिकांश हिस्सा तर भत्तामा खर्च गर्नुभन्दा प्राविधिक शिक्षामा लगानी गर्न सके केही वर्षभित्र देशको काँचुली फेर्न सक्ने देखिन्छ विद्यार्थी भाइ बहिनीहरू यस्तै शैक्षिक भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला